गत 5 अनि 6 जुलाईको दिन दिल्लीको इन्डिया इन्टरनेशनल सेन्टरमा देशको घुमन्ते पशुपालकहरूलाई लिएर 2 दिवसीय राष्ट्रिय परामर्श सम्मेलन सम्पन्न भएको कालेबुङ कृषक कल्याण संगठनका अध्यक्ष विष्णु छेत्रीले आज एक पत्रकार सम्मेलनको आयोजना गरेर जानकारी गराएका छन्। उक्त परामर्श शिविर कार्यक्रममा पशुपालक कृषकहरूलाई विभिन्न प्रकारको जानकारीबारे अवगत गराएको उनले थप बताएका छन्। सेन्टर फर पेस्टुरलिज्म साथसाथै तपाईँको पशुपालन मन्त्रालय भारत सरकार अनि जनजाति मन्त्रालय भारत सरकारको संयुक्त पहलमा 2 दिवसीय 5 र 6 तारिक इन्डिया इन्टरनेसनल सेन्टरमा तपाईँको 2 दिवसीय नेसनल कन्सल्टेसन प्रोग्राम भएको थियो, जसमा पेस्टुरलिज्म एन्ड फरेस्ट राइट एक्टमाथि स्पेसली पेस्टुरलिज्म भनेको चाहिँ घुमन्ते जति पनि पशु पालकहरू छ उनीहरूको सँगसँगै अन्त जुन चाहिँ वन अधिकार अधिनियम 2006 छ त्यसलाई लिएर 2 दिवसीय एउटा तपाईँको राष्ट्रिय परामर्श भएको थियो। त्यसमा हामीले मलाई पनि निमन्त्रणा थियो र लगभग 18 स्टेटबाट तपाईँको स्पेसली जति पनि घुमन्ते तपाईँको पशुपालकहरू छ उनीहरूलाई लिएर एउटा सङ्गोष्ठी भएको थियो। त मूल कुरा चाहिँ के छ भन्दाखेरि 2006 तपाईँको फरेस्ट राइट एक्ट तपाईँको प्रभावमा आइसकेपछि पनि अहिले पनि प्रायः धेरै जस्तो राज्यमा तपाईँको फरेस्ट राइट एक्ट इम्प्लिमेन्ट भएको छैन। जस्तो अगर हाम्रै क्षेत्रको कुरा गर्नुभयो भने हाम्रो जिटिए क्षेत्रमा पनि भएको छैन, इभन सिक्किममा पनि भएको छैन। र त्यसले गर्दाखेरि जङ्गलसँग जोडिएका जति पनि तपाईँको पशुपालकहरू छन् या त जति पनि तपाईँको के अरे फरेस्टमा बस्ने मानिसहरू छन् उनीहरू चाहिँ त्यो अधिकारदेखि नै वञ्चित भएको छ। त यसैलाई लिएर नै तपाईँको स्पेसली यो एउटा राष्ट्रिय परामर्श शिविर चाहिँ 2 दिन शिविर राखेको थियो र जसमा मूल रूपले चाहिँ विशेष फरेस्ट राइट एक्टबाट वञ्चित भएको जति पनि मानिसहरू छन् जति पनि तपाईँको के अरे बासिन्दाहरू छन् उनीहरूलाई कस्तो प्रकारले चाहिँ एउटा प्रभावी ढङ्गमा उनीहरूलाई फरेस्ट राइट एक्टबाट चाहिँ पाउने जति पनि सुविधाहरू छ त्यो प्रदान गर्ने हो र सँगसँगै त्यसमा भएको जति पनि समस्याहरू छ त्यो समस्यामाथि पनि बातचित पनि भयो है। सँगसँगै यो यसले विशेष आजको दिनमा लगभग तपाईँको जति पनि फरेस्ट छ त्यसमा लगभग तपाईँको 35 तपाईँको झन्डै 35 मिलियन भन्नु तपाईँको पेस्टुरलिस्ट छ तपाईँको घुमन्ते तपाईँको पशु के अरे पशुपालकहरू छन् होइन, जसलाई चाहिँ हामी हाम्रो यहाँ पनि अब हेर्नुभयो भने सिरी पाल्नेहरू अब तपाईँको उनीहरूको घर त उयो छ तर उनीहरू जङ्गलमा बस्छन् 5 महिना 6 महिना 7 महिना बस्छन् र त्यसको बादमा फेरि उनीहरू आउँछन् होइन। र अब यो तपाईँको जति पनि घुमन्ते पशुपालकहरू छ त्यस्तो थुप्रै क्याटेगोरी छ जसमा कृषिसँग जोडेको पनि छन् है, जो चाहिँ सोझै उनीहरू चाहिँ वनमाथि स्पेसली जङ्गलमाथि नै निर्भर छ। तर अब त्यो फरेस्ट राइट एक्ट आइसकेपछि त्यसबाट पाउनुपर्ने जति पनि सुविधा त्यहाँबाट पाउनुपर्ने जति पनि उनीहरूले एउटा न्याय पाउनुपर्ने त्यो अहिलेसम्म न्याय पाएको छैन र त्यसैलाई लिएर नै यो राष्ट्रिय एउटा परामर्श शिविर चाहिँ तपाईँको एउटा संयुक्त पहलमा चाहिँ राखिएको थियो र यसमा यसैमध्ये बातचित भएर यसमा तपाईँको धेरै चिजहरूमा चाहिँ एउटा तपाईँको रेजुलेसन पनि एडप्ट गरेर त्यसलाई आउने दिनमा एउटा प्रभावी ढङ्गमा तपाईँको यसलाई कसरी अगाडि बढाउनु पर्ने त्यो दिशामा चाहिँ तपाईँको निर्गोल गरिएको छ। र एउटा चाहिँ के छ भन्दाखेरि फरेस्ट तपाईँको फरेस्ट एन्ड इन्भाइरोमेन्ट मिनिस्ट्री तपाईँको ट्राइबल मिनिस्ट्री र तपाईँको पशुपालन मन्त्रालयको एउटा संयुक्त एउटा इन्टर मिनिस्ट्री एउटा तपाईँको एउटा कमिटी बनाउने र यो फरेस्ट राइट एक्टलाई प्रभावी ढङ्गले इम्प्लिमेन्ट गर्ने दिशामा चाहिँ तपाईँको काम गर्ने त्यो एउटा निर्णय लिएको छ। र दोस्रो चाहिँ सर तपाईँको यो फरेस्ट राइटमा स्पेसली वन अधिकार अधिनियमभित्र जुन प्रकारले उनीहरूलाई त्यो जमिनहरू आवन्टन गर्नुपर्ने त्यसमा धेरै लिगल प्रब्लमहरू छ, तपाईँको कानुनी समस्याहरू अडचनहरू दिएको छ र त्यो एउटा राष्ट्रिय स्तरमा नै एउटा कानुनी तपाईँको एउटा हेल्प डेस्क चाहिँ निर्माण गर्ने भयो र त्यो गठन पनि एउटा गरिएको छ अहिले सुरु पनि भयो र आउने दिनमा स्पेसली हाम्रो जिटिए र यो क्षेत्रमा जति हुन्छ त्यसलाई हामी सङ्गठनको तर्फबाट एउटा प्रभावी ढङ्गमा कसरी हुन्छ त्यसलाई हामी हेर्ने पनि छौँ र यो समस्याहरू राष्ट्रिय स्तरमा लगेर यसको छिनाखाना पनि गर्नेछौँ। र तेस्रो चाहिँ सर विशेष तपाईँको जति पनि हाम्रो अब लगभग तपाईँको आजको दिनमा 5 करोड तपाईँको पशुपालकहरू छन् जो चाहिँ सोझै जङ्गलमा निर्भर छन् र धेरै पशुधनहरू जो यहाँ इन्डिजिनस देशीय पशुधनहरू छ त्यो विलुप्त हुँदै जाँदैछ। अगर हामीले यहाँकै उदाहरण हेर्नु पर्ने जस्तो सिरी आजको दिनमा हाम्रो 1200-1400 छैन तपाईँको मोटामोटी हराएर जाँदैछ। इभन सिङ्गारे जुन चाहिँ हाम्रो यहाँको बाख्रा थियो एकदमै राम्रो बाख्रा त्यो बाख्रा पनि अहिले तपाईँको हराएर जाँदैछ भन्नु त्यो अहिले सिङ्गारे भन्दाखेरि धेरैजनाले बुझ्दैनन् पनि र यो जति पनि अनरेजिस्टर्ड ब्रिडहरू छ त्यसलाई चाहिँ आउने 2 सालभित्र कम्प्लिट जति पनि इन्डिजिनियस छ यहाँको देश भारतको छ तिनीहरूलाई चाहिँ रेजिस्ट्रेसन गर्ने त्यसलाई कम्प्लिट गर्ने त्यो एउटा रेजुलेसन चाहिँ एडप्ट गरेको छ।
र थर्ड चाहिँ छ तपाईँको कसरी यो जति पनि हराउँदै गरेको लुप्त प्राय जति पनि तपाईँको हाम्रो जनावरहरू छ, चाहे त्यो गाई होस्, मैसी होस्, तपाईँको कुखुरा होस्, बाख्रा होस्, सुँगुर होस् या त मुठ होस्, जे पनि होस्, त्यसको संवर्धन, त्यसको संरक्षण र संवर्धन गर्ने दिशामा पनि काम गर्ने त्यो निर्णय गर्यो। जस्तो एउटा इक्जाम्पल छ है है, अब अहिलेसम्म चाहिँ गाईको स्पेसली यस्तो लुप्त प्राय जति पनि गाईहरू छ त्यसलाई संरक्षण गर्नुको लागि सरकारले 200 वटाको एउटा गौशाला दिन्छ, 200 वटा गाई पाल्ने एउटा गौशाला दिन्छ, जसमा 1 करोड रुपियाँ अनुदान दिएको छ। र म आफैले नै स्पेसली आफ्नो प्रेजेन्टेसनमा राख्दाखेरि चाहिँ स्पेसली पहाडी भेगमा चाहिँ 200 वटा एकमुष्ट गाई पाल्न हामीलाई हम्मे हम्मे पर्छ, र कमसेकम 100 वटा 50 वटाको तपाईँको एउटा स्किम चाहिँ हुनुपर्छ, जसले गर्दाखेरि कमसेकम बेरोजगार यो केटाकेटीहरू जति पनि छन् र उनीहरू पनि यसमा संलग्न हुन् भन्दाखेरि चाहिँ अब आउने दिनमा यो 2000 तपाईँको जुन चाहिँ 22-23 तपाईँको स्किमभित्र 50 वटा पनि सिरी गाई पाल्ने, 50 वटा पनि बाख्रा यो तपाईँको सिङ्गारे बाख्रा पाल्ने होइन, यस्तो प्रकारको तपाईँको योजनाहरूलाई चाहिँ अगाडि ल्याउने त्यो चाहिँ तपाईँको पशुपालन मन्त्रालयले तपाईँको अनुमोदन चाहिँ दिएको छ। र अर्को चाहिँ छ तपाईँको विशेष जति पनि पास्टोरलहरू छ जसले चाहिँ गाई तपाईँको घुमाउँछन्, अब जस्तो गुजरातबाट गाई अब उनीहरूले तपाईँको चरणमा ल्याउँछन्, इभन उनीहरू उडिसासम्म पनि आउँछ, त्यो एउटा रुटहरू छ तपाईँको, उनीहरूको त्यो जङ्गलको एउटा तपाईँको बाटो नै छ, त्यो बाटोहरूलाई पनि चिन्हित गरेर त्यसलाई पनि संरक्षण र त्यसलाई पनि एउटा प्रोटेक्टिभ तपाईँको जोनमा हाल्ने त्यो पनि एउटा तपाईँको निर्णय चाहिँ लिएको छ। र अर्को चाहिँ छ तपाईँ चाहिँ सिरी, अब यो स्पेसली इस्टर्न हिमालयन भनौँ, कञ्चनजङ्घा जति हिमालयन क्षेत्रमा सिरी गाई यहाँको रेजिस्टर्ड ब्रिड हो, र आउने दिनमा सिरीमाथि व्यापक रूपमा काम गर्ने, र सिरी बायोडाइभर्सिटी फेस्टिभल चाहिँ एउटा मन्त्रालयको तर्फबाट एउटा एनुअल इभेन्टको रूपमा यहाँ मनाइने त्यो निर्णय चाहिँ लिएको छ, ताकि आउने दिनमा सिरीको विकास पनि भएर जाओस् र सँगसँगै त्यसमा संलग्न भएको जति पनि तपाईँको डिपार्टमेन्टहरू छ या त निकायहरू छ उनीहरूलाई संलग्न गराएर यसलाई अगाडि बढ्ने दिशामा चाहिँ काम गर्ने त्यो चाहिँ प्रस्तावना गरेको छ, ग्रहण गरेको छ। र अहिले नेचुरल फार्मिङको एउटा नयाँ तपाईँको पोलिसी भारत सरकारले लिएको छ, र यो जति पनि गाईहरू छ, गाई पशुधन छ, त्यो पशुधनलाई बेस गरिवरि पशुपालन मन्त्रालयदेखि नै तपाईँको प्राकृतिक खेतीकोलाई अगाडि बढाउनुको लागि चाहिँ कृषि उत्पादक संस्थाहरूको गठन गर्ने त्यो निर्णय लिएको छ। र सँगसँगै एउटा कमिटी अहिले जति पनि हामी उपस्थित त्यसको एउटा कमिटी बनिएको छ, त्यो कमिटीले नै यो जुन चाहिँ इन्टर मिनिस्ट्रियल कमिटी छ त्यसलाई जति पनि आफ्नो आफ्नो क्षेत्रको सुझाउहरू र यहाँको समस्याहरू र स्पेसली फरेस्ट राइट एक्टलाई इम्प्लिमेन्ट गर्ने दिशामा पनि त्यसलाई पनि व्यापकता दिने, त्यसमा पनि हामीले हाम्रो जुन चाहिँ एउटा प्रभावी ढङ्गमा हाम्रो तपाईँको उपस्थिति दर्ज गराउने त्यो दिशामा र यहाँको समस्याहरूलाई माथिल्लो तहमा लगेर यसलाई छिनाफानी गर्ने दिशामा त्यो एउटा तपाईँको एउटा सुझाउ गर्ने एउटा स्पेसली पास्टोरलिस्टको तर्फबाट सङ्गठनको तर्फबाट एउटा कमिटी पनि चाहिँ बनिएको छ। र यस्तो प्रकारले विशेष आउने दिनमा चाहिँ तपाईँको फरेस्ट राइट एक्टलाई र जति पनि तपाईँको घुमन्ते जति पशुपालकहरू छ, जति पनि कृषकहरू छन् जो कृषि तपाईँको घुमन्ते कृषकहरू छन् उनीहरूलाई लिएर चाहिँ तपाईँको एउटा तपाईँको अभियानलाई नै एउटा प्रभावी ढङ्गले अगाडि बढाउने त्यो दिशामा यो 2 दिनको राष्ट्रिय तपाईँको परामर्श शिविर चाहिँ सम्पन्न भएको छ। तपाईँको स्पेसली र त्योभन्दा अगाडि जङ्गलबाट तपाईँको विचरण गरेर जङ्गलमा काम गर्ने त्यो वञ्चित गरिएको थियो, तर अब कुरा चाहिँ के छ भने भारतवर्षमा हजारौँ वर्षदेखि जङ्गलसँग जोडिएका तपाईँको जनजाति र गैर जनजाति समुदाय छ जो चाहिँ सोझे जङ्गलमै निर्भर छ नि त, र त्यसले गर्दाखेरि यो फरेस्ट राइट ल्याउनुको उद्देश्य पनि के छ भनेदेखि जङ्गल र स्पेसली जति पनि हाम्रो पशुपालकहरू छ त्यसको एउटा सम्बन्धित बसोस् र जङ्गलको पनि सही ढङ्गले देखरेख पनि हुन सकोस् र सँगसँगै तपाईँको उनीहरूको जति पनि उनीहरू जङ्गलसँग निर्भर छन् उनीहरूको जीवनलाई पनि उनीहरूले स्वावलम्बी हुन सकोस् भन्ने दिशामा चाहिँ यो एउटा एक्टलाई ल्याएको। तर कुरा चाहिँ के छ भने अहिले धेरैवटा स्टेटमा चाहिँ यो एक्टलाई प्रभावी ढङ्गले अगाडि पनि बढाएको छैन, त्यहाँ धेरै हस्तक्षेप पनि भएको छ। र फरेस्ट एस राइट एक्टमा चाहिँ के छ भनेदेखि स्पेसली अगर कृषकले आफ्नो जनावर लगेर उनीहरूले जङ्गलमा चाहे त्यो वाइल्ड लाइफ सेन्चुरी होस् या त तपाईँको रिजर्भ फरेस्ट होस् या त तपाईँको नेसनल पार्क होस् उनीहरूले आरामसँगले लगेर चराउन सक्छ त्यो अधिकार दिएको छ। तर यी अब हामीले कालिम्पोङ दार्जिलिङकै परिप्रेक्ष्यमा हेर्नु भने जङ्गलको विभागको कतिजना अधिकारीहरूले त्यो जानुदेखि वञ्चित गर्छ, तर यसरी रोक्दाखेरि यस्तो इभन फरेस्ट राइट एक्टमा कसैले पनि उल्लङ्घन गर्छन् भने अगर कोही सरकारी ओहदामा छन् भने उनीहरूलाई 1 वर्षको सजाय पनि छ, एन्टिसेप्टी बेल पनि पाइँदैन र नन भेलेबल वारन्ट इस्यु गर्ने त्यो अधिकार पनि स्पेसली ट्राइबल मिनिस्टरले लिएको छ। त्यो तपाईँले एक्टभित्र त्यो प्रावधान छ, तर अब एक्टको विषयमा जानकारी नै छैन र जानकारीको अभावमा चाहिँ के छ भनेदेखि यहाँनिर डिपार्टमेन्टले जो थोप्छ त्यही नै तपाईँले लिनुपर्ने। यहाँ एक्चुअली फरेस्ट राइट एक्ट कसरी इम्प्लिमेन्ट गर्छ भने ग्राम सभा त्यसको बादमा फेरि फरेस्ट तपाईँको कमिटी हुन्छ, त्यसको बादमा सब डिभिजन कमिटी, डिस्ट्रिक्ट कमिटी, त्यहाँदेखि स्टेट कमिटी, त्यसको सेन्ट्रलमा छ नि त यो जुन प्रकारको एउटा तपाईँको बाटो भनेपछि त्यो बाटो अहिलेसम्म कसैले पनि अप्नाएको छैन। इभन यहाँ पनि त्यो डिडहरू दिने प्रयास पनि गर्यो,
तर ग्राम सभा त कहिले पनि गरिएन किन ग्राम सभा गर्नको लागि इलेक्टेड मेम्बर चाहिन्छ र यहाँ पञ्चायत लगभग 20 वर्ष भयो पञ्चायत डिफङ छ त 2015-16 मा ट्राइबल मिनिस्ट्रीले जीटीएले पनि इलेक्टेड मेम्बरले तपाईँको ग्राम सभा गराएवरि फरेस्ट राइट एक्टलाई इम्प्लिमेन्ट गर्न सक्ने रेभेन्यू भिलेज गठन गर्न सक्ने त्यो अलरेडी दिएको छ त अब अहिले हालैमा आएर जीटीएको तपाईँको चुनाव पनि भएको छ र मलाई म विश्वस्त छु अब यो आउने जीटीए बोर्डले कमसेकम पहिलो काम चाहिँ फरेस्ट राइट एक्टलाई नै इम्प्लिमेन्ट गर्छ र जति पनि तपाईँको के अरे जङ्गलसँग जोडेको छ उनीहरूले पनि त्यो पर्जा पटाएर त्यो फरेस्ट राइट एक्टले सुनिश्चित गरेको जति पनि हक र अधिकार छ त्यो उनीहरूले पाउन सकुन्।